tvnepali.com। क्या बात कर ली हाल से दो बाटे भैया, पूरा ये जगह घुमाई लिया हालक से, पूरा तीनी घुमी लिया हालक से। यार क्या बात कर ली हाल वो दिन यार, वही जा रहा कुकुर मंदर मना लगे दी हालक से यार। बजाय लिनु को चो दो बाटे में। नाटक कर दो रे छा, पुलिस ने समाचार वाणर बियोस भागो नाटक गौरे वाला। पुलिस सांगों को सब पे कार्यवर मैंने मिले शक्य थे। कड़क कड़क के अहिले जस्तो सुके घटना घटाए पनि यो भएपछि सब बन्द हुन्छ। अरे दोबाटे भैया, सब कुछ कुरा मिलिहालेको छ त, सब कुछ कुरा मिलिसकेको छ, अब चिन्ता नगर्नुको छ। आफू त बाटो मान्छे, अब त्यो दिन पो डरले बियोस भयो र बाँचे, सात सात दिनसम्म बियोस भएर अरू काम नगर्नु हामीले। अरे यो बात आगे बताउनुको छ नै त, एक्टिङ गरी लिजा गरी लिँदा या ढाडे दुखी लिहालेको छ। अब पुरानो एक्टिङ बिर्सिने, नयाँ एक्टिङमा जाने, लिहालेको छ। हेलो खबर है भनौ, तिमीहरू सबै आयो भने खबर भयो जति गाउँभरि दुःख पर्दा म मेरो दुःखमा चाहिँ तिमीहरू कोही पनि छैन। होइन यत्रो हप्ता भइसक्यो मैले एउटा केटीको पछि लागेको, तिमीहरू बिहे गर्दै म बाँच्छु जस्तो लागेको छु। अब तिमीहरूले पनि मेरो लागि केही नगर्ने भयो, म मर्दैछु, आजै मर्दैछु। कम्तीमा म तिमीहरूलाई 20 मिनटको टाइम दिन्छु, त्यति बेरसम्म पनि मेरो जोडी बाँच्दैनौ भने म कन्फर्म हो सङ्घ बजाइसके म मर्छु। होइन यस्तो उमेरमा पनि बिहे गर्छन्? सुटो पनि त्यत्तिकै गिनी गर्दो रहेछ क्या, 2-4 सालमा तिमी आफै भाग भइहाल्छौ नि, किन आत्तेको मर्नलाई अहिले? चुप, यो कथा तिमीहरूले सुनेकै होला नि। 70 वर्षका ती शिव भट्ट ब्राह्मणले गोमासँग बिहे गर्दा भयो भने कम्तीमा म 60 वर्ष त पुग्दैछु, मैले बिहे गर्नु हुँदैन? ए बाबा, बिहे नै गर्ने हो भने पनि मङ्सिरसम्म त पर्ख, त्यति बेलासम्म त कहीँ कतैबाट केटी खोजेर भए पनि बिहे गरिदिउँला। यो कार्तिकमा त कुकुरको मात्रै बिहे हुन्छ। कुकुरै चाहिँ, तर म मङ्सिरसम्म पर्खिन सक्दिनँ, मेरो बिहे आजै हुनुपर्छ, नत्र भने फेरि पनि भन्दैछु म आत्मदाह गरिदिन्छु। हेर्नुहोस् ओखरे बा, हामी जस्तो लक्का जवानले त केटी नपाएर यहाँ दाम्रो चुराउनेलाई भइसक्यो, तपाईँलाई कहाँबाट पाउनु केटी कि किन्नु? ए कहाँबाट ल्याउनु, म बाँचुन्जेल यो गाउँको अगुवा भएर काम गरेँ, तिमीहरूको हातमा हात मिलाएँ, काँधमा काँध मिलाए, जहाँ म एउटा कन्या खोज्थ्यो भन्दाखेरि तिमीहरू नसक्ने होइन। ठिक छ, लु राम्रो, मलाई त यो बुढो मरेकै राम्रो, आधा गाविस भरिको जग्गा यही बुढोको नाममा छ, सबै मेरो हुन्थ्यो। अब म कन्फर्म मर्छु, तिमीहरूलाई म चाहिँदैन भने मलाई पनि तिमीहरू चाहिँदैन, मेरो मलामी पनि जानु पर्दैन, मेरो चितामा आगो पनि लाउनु पर्दैन, कोही आगो लाउन आयो भने म चाहिँ अगुल्टो ल्याएर तिमीहरूलाई मारिदिन्छु, म मर्छु। एक बारको जिन्दगी बार बार आइलिहाल्दैन ओखरे बा, एक लड़कीको लागि ज्यान नै दिनुको छ, एक बार फेरि सोच्नुको छ ओखरे बा। सोचे श्याम सुन्दर, धेरै सोचेर बिहे गर्ने सोचे, अब बिहे नै नहुने भए पछि म
सोचे हे मेरा शुभ चिंता करो मैं मर दाई छु ये जूता को तू ना बजुने रा मर दाई छु ए तू ना मैं जुड़ने रा मारने लो राम रो ये तुम मुर्शा ना उन्होंने ना ओखर था ओ ओखर का तो बोला हमें मार दे देनो बीस मिनट तो है ना आज दिन भर में क्या दिखो नहीं व्यवस्था हमें कौन सो कि कौन सा साथी हो ओ ना भाई ग्रुप का घर वाला बॉस नो हमें क्या दिखो तो लाख सो कि क्यों नहीं हूँ तेरे को मलाई बहुत चाइना आज देखी मेरे को चाइना मैले चिता तैयार करेगा छु मते चिता मा हुन्छु मले एउटा केटी खोजेर झिटो झिटो गरेर ल्याएन भने म मेरो लाज पनि बढ्दैन तिमीहरूले म मरि जगेको हुन्छु कुरो बुझ्यो होइन तिमीहरूले जबसम्म जोडे हुँदैन तबसम्म म त्यो घरमा छिर्दिन मलाई चितामै भेट्न आउनु ल ल जामा पनि बस्ने गरौँ हामी केटी खोज्न गयौँ केटी चाहिँ भेट्छन् कि भेट्दैनन् यत्रो नाटक गरियो अब के गर्नु यसो चितामा गएर घुमेर आफ्नो लागि आफैसँग बनाउनु पर्यो नि सुन्नुहोस् त ओखरे बाले आज दिनभरिमा मेरो बिहे गर्दैन भने म मर्छु भनेर चितामै गएर बसिरहेछन् के तपाईँ ओखरे बासमा बिहे गर्नुहुन्छ नै म त लाज लाग्छ बिहे भन्ने कुरो लजाउँदै लजाउँदै त गर्ने हो नि गर्नु नै गर्नु यसरी नै सबैले नमाने त मेरो लागि त गजबै हुन्थ्यो होइन तिमीहरू गएको त धेरै बेर भइसक्यो त कस्ती केटी भेट्ने हुन् यो नाटक पनि धेरै भइसक्यो केटी भेट्ने हुन् कि नभेट्ने हुन् बा साँच्चै नै मर्नु पर्ने हो कि फेरि कुन अनुहार लिएर घर जानु मान्छेले देख्यो भने नि के भन्नु बरु अलि अबिर दलेर अनुहार अबिर दलेर नचिन्ने हुनु बरु कम्तीमा यति यति गरेपछि चिन्दैन नि त कस्ती केटी भेट्ने हुन् केटी चाहिँ अस्ति के भेटाइदियो ओखरेलाई बिहे गर्न एउटै केटी चाहियो त्यही भएर तपाईँसँग प्रस्ताव राख्न आइयो सुन्नु न अरे नसुनि पो गई त कहाँ केटी खोज्ने होला ओखरेलाई आउन पनि कति ढिलो गरे होइन त्यो करुणाले भन्न गएन नि कि क्या हो हामी त यहाँ चिच्याउँदै मात्रै छौँ उहाँ एउटाको ज्यानै जान आँटिसक्यो आफू त बाटो मान्छे कसरी भन्नु आपत परे बेला आगे आगे गर्नुको छ जो ओखरे बाछ न ऊ चितामा बसेर करुणा करुणा भनेर गीत गीत भइरहेको छ जतिखेरै पनि करुणा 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 भनेर अन्तिम सास तिम्रै लागि बाँकी राखिरहेछन् तिमी जसरी पनि गएर ओखरेसँग बिहे गरेर ओखरेको ज्यान बचाइदिनु पर्यो हाम्रो बिन्ती सुनाइदिहाल तिमी ओखरेको ज्यान बचाउनुको छ ए त किचक बुढो बाँचेको भन्दा मरेकै राम्रो फेरि यस्तो कुरा लिएर मसँग नआउनु नत्र राम्रो हुने छैन आफू त बाटोमा
मान्छे हामीलाई पनि नराम्रो गर्न त कहाँ मन छ र है तर करुणा ओखरेको ज्यानको लागि हामी तिम्रो ताउ पर्छौ ज्यान बचाइदेऊ एउटा बिन्ती गरिरहेछु एक बार गएर करुणा नानी ओखरको छन बिहे गरिदिन्छु भन उत्ना भइहाल्छ भन्देऊ मात्र ए मोर भोलिपल्ट डिभोर्स गरेर कमसे कम ओखरेको ज्यान त बच्छ हजुरआमा तपाईँ जस्तै एकजना बुढा मान्छे बिहे गर्ने भनेर मर्न आँटेका छन् बिहा गर्ने हो साह्रै ढिलो पो गरे त तर जस्तै ल्याइदिए पनि हुन्छ मोटी भए पनि हुन्छ पातली भए पनि हुन्छ भालेको डाकमा हिँडेका बा अहिलेसम्म अत्तो पत्तो छैन कहाँ गए नै म तिम्रो बाको चिन्ता नगर बाबा अर्को चोटि मयूर राष्ट्रपति भनेर खोलाको डिलमा सिंहासनमा बसे जस्तो गरेर बसिरहेछन् ए खोलाको डिलमा राष्ट्रपति बन्ने प्र्याक्टिसमा पो बसिरहेछन् बा छोड्देऊ मेरो लागि त तिमी नै राष्ट्रपति तिमी नै प्रधानमन्त्री तिमी नै गृहमन्त्री तिमी नै रक्षा मन्त्री यत्रो दिन भेट नभएको तिमीलाई भेट्नु कस्तो आतुर थियो मेरो मन खबर मेरो थार मेरो खबर मेरो थार मेरो खबर मेरो थार मेरो खबर तिमीसँग भेट नहुँदाखेरि म पनि त कति आतुर थिएँ नि तिमीलाई भेट्न मैले त दसैँमा यो बाघबहादुर तिम्रो लागि भनेर जम्मा गरेको छु अब यो बाघबहादुर तिमीले लैजाने गएर टिकट काट्ने फिल्म हेर्ने अनि म एक्लै जानु अब यो पैसाले आउने भनेको जम्मा पाँचवटा टिकट तिमीले ढाकिहाल्छु नि त्यो पाँचवटा त्यही भएर तिमी मात्रै जाऊ पछि म 3 घन्टा तिमीसँगै बसेर फ्रीमा अडियो मात्रै सुन्छु थ्याङ्क यू खबर म जान्छु ल बाई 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 खबर पछि 3 घन्टा सँगै कहानी सुनाउँछु ल यति जेलसम्म त त्यो बुढो चितामा जलिसकेको हुनुपर्ने आफू त बाठो मान्छे त्यो ओखरेको लागि त काहीँ पनि छुट्टी भेटेन अब के गर्ने होइन मर्ने बेलामा हरियो काँक्रो भन्थे यी बुढालाई मर्ने बेलामा कहाँबाट ल्याउँ केटी कि किन ल्याउँ लु राम्रो ओखरेमा नबाँच्ने नि भए मलाई त पहिले केटी भेटिँदैन जस्तो लागेको थियो मर्ने बेलामा राम राम भन्न सकिन्छ काँदै हाल्न सकिँदैन मैले त बिहे गरिलिहालेको छैन बिहे गरिलिहालेको थियो भने त मेरै बिबी ओखरालाई तर बचाइलिहाल्थे होइन उपाय त केही निकाल्नै पर्छ होइन उपाय चाहिँ कस्तो भन्छ हौ तिमीहरू उपाय मसँग छ मसँग छ कस्तो छ के बाछ बोलिहाल्नुको छ दसैँ दानवीरकोमा केटी बनेर टिका लाउन को गएको थियो अरे मान्नुको छ ओखरेको ज्यान बचाउनुको छ नमानेर हुन्छ मान्छेको ज्यान बच्छ कि किन त्यत्तिकै ज्यान बच्छ मेरो फाइदा चाहिँ के छ होइन ट्यान त निकै पो लाग्यो त आज मर्नै पर्ने हो कि के हो ए मर्छु जस्तै केटी ल्याएर बिहे गर्दै पनि बिहे गरेरै मर्छु त्यतिकै मर्छु केटी भेट्यो बाथरुममा
कपडा चाहिँ लगाएर ल्या अनि खोइ त यहाँ ल्याएको ए हजुर पनि यो मेरो ठेग हो के बाथरूममा तपाईँको बेहुलीलाई घरमा भित्रै सके बाथरूममा तिमीहरूको मैले कसरी विश्वास गर्नु बा मलाई यहाँ चिताबाट उठाउन तिमीहरूले नाटक गरे हो कि कसरी विचार गर्नु मैले होइन त्यति पनि नपत्याएको नपत्याए त्यही केटीसँग गफ गरे नि फोनमा मसँग छ नि मोबाइल फोन लगाइदिउँ त लु त लु त लु त लु त लु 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 यो केटीसँग गफ गर्ने हेलो तिमी कहाँ छौ म त तपाईँकै घरको तपाईँकै कोठामा बसिराखेको छु नि सबै भेला पारेर लिएर आइज नि उहाँ गाईलाई खुवाउनु पर्छ भेला पारेर लगिहाल्छ नि बाथरूममा खोइ त बुढो त यत्रो बेरसम्म पनि आउँदैन त एक कोठा जमिनको लागि त म त जे पनि भन्दिनँ हो क्या बुढोको कति बेर आउने हो झ्याउँथ्यो मारपेटी काट्नु पर्छ अघि त्यो क्यामेरा किन फिट गरेको भन्थ्यो नि यहाँ आएर नयाँ प्रविधि भित्र के गर्छन् सबै ल्याए बसेर हेर्ने हो अब कि किन्ने होइन जुन जस्तो मुहारा न राखलु गाई हेरिरहु म यो घुम्टो उठाई छ्या तपाईँ त कति टाढा बस्नुहुन्छ छेउमै आएर बस्नु न तिमी त कति बलियो बलियो होइन क्या बलि बलि ताल पर भने त म सिङ्गो रागो नै उचालिदिन्छु तपाईँ त हार खोर 20 किलो गाउनु रहेछ फिस्टो उचारे जस्तो लाग्यो मलाई त छि घुम्टो तिम्रो लौ हटाऊ लाज लाज न हटाऊ घुम्टो तिम्रो लौ हटाऊ लाज लाग्छ न हटाऊ त्यसो भने माला लगाइदिन्छु है हुन्छ कस्तो हुन्छ तपाईँ त छेउ त लाज लाग्छ हात त पुरै छिपेको पो छ त 35 वर्ष पुग्यो नि त हजुर दारीको छ त ओखर ब्रो दारी मात्र होइन साडी पनि त छ खाइ छैन अब औ केटी केटी भनेर यसको हिँड्ने दिनै सक्यो अब यति बोधी खाएको छ यसले काम भयो कुनै केटी नै हेर्दैन लु आफ्नो त काम भयो जस्तो छ अरे यो बात अघि खुल्नुको छैन यो एक्टिङ गर्ने
मेरो चितामा आगो पनि कसैले लाउनु पर्दैन, त्यहाँ आएर मलाई झुल खोज्यौ भने तिमी म बुढो भाग्छ